imagecover.com. गुणस्तरीय स्वास्थ्य भन्ने सरकारी नाराले यी खोकनावासीलाई अझै छुन सकेको छैन। गाउँमा सामान्य अस्पताल समेत नहुँदा यहाँका महिला र वृद्धवृद्धाहरूले यस्तै निशुल्क स्वास्थ्य शिविरको भर पर्नु परेको छ। सेसिरा प्रतिष्ठानले आफ्नो 22 वार्षिक उत्सवको अवसरमा खोकनामा गरेको निशुल्क स्वास्थ्य शिविरमा पनि धेरै महिला वृद्धवृद्धा र बालबालिकाले आफ्नो स्वास्थ्य परीक्षण गरेका छन्। स्वास्थ्य परीक्षण गर्न आउनेमा सबैभन्दा बढी पाठेघरको समस्या लिएर महिलाहरू आएका छन्। पाठीघर दुखेर उपचार गरेर कति क्लिनिकमा गएर दुईचोटि पाटन हस्पिटल गरेर एकचोटि भएन, अनि त्यही भएर आज यहाँ नहुन्छ कि भनेर आएको। सेसिरा प्रतिष्ठानका संस्थापक अध्यक्ष डाक्टर विश्वराज दलीले जनरल फिजिसियन नाक कान घाँटी स्त्री रोग क्यान्सर परीक्षण लगायतका सेवा उपलब्ध गराएको बताउनुभयो। ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित धेरै सर्वसाधारणलाई प्रतिष्ठानले प्रत्येक वर्ष निशुल्क स्वास्थ्य सेवा पुर्याउँदै आएको छ। स्वास्थ्यको बारेमा जो हामी गरिरहन्छौँ नि, धेरै मान्छेहरू भन्छ यहाँ एक दिन आएर 500,000 मान्छेलाई हेर्दैमा देशको सेवा देशको स्वास्थ्य त सुध्रिने होइन भने धेरै हामीलाई डिस्करेज गरिरहेको छ। धेरै यो कान लाग्नु नलाग्ने अब यसो हुलमुल भयो भन्ने कुरा, तर हाम्रो इच्छा के भने यो कार्यक्रम गरेर हामीले मानिसहरूलाई एउटा चेतना जगाएको कि स्वास्थ्य चाहिँ यस्तो चिज हो जसलाई चाहिँ टाइममा हेऱ्यो भने टाइममा विचार गऱ्यो भने धेरै फाइदा हुन्छ र धेरै रोगहरू नलाग्ने हुन्छ। जस्तो क्यान्सरकै कुरा गरौँ हामीहरू, क्यान्सरको अहिले प्रिभेन्सनको लागि भनेर स्त्री रोगमा उनीहरूले चाहिँ स्पेसियल टेस्ट प्याप्स मेरो भन्छौँ त्यो पनि गरिरहेको छ अहिले। स्वास्थ्य जीवनका लागि महत्त्वपूर्ण भएकाले दुर्गम क्षेत्रका महिलाहरूको पाठेघरको समस्या निराकरण गर्न निशुल्क रूपमा शिविर सञ्चालन गरिएको हो। सवाङ्ग अस्पतालका डाक्टर सानुमैया दलीले आर्थिक अभावका कारण स्वास्थ्य सेवा पाउन नसकेका झण्डै 500 बिरामीको निशुल्क परीक्षण गरी औषधि वितरण गरेको बताउनुभयो। ग्रामीण क्षेत्रमा र हाम्रो एउटा नेसनल डिजिज भने जस्तै जुन युट्रोभ्याजिनल प्रोल्याप्स भन्छ पाठेघरहरू छर्ने, त्यसमा चाहिँ आज हामी ज्यादा कन्सर्न गरेर यसपालिको हेल्थ क्याम्पमा स्पेसली फिजियोथेरापिस्टलाई ल्याएको छौँ। किन फिजियोथेरापिस्टले जुन त्यो पेल्भिक फ्लोर एक्सर्साइज भनेर पाठेघरको जुन नलीहरू भनौँ न लिगामेन्ट्सहरू बलियो गर्ने एक्सर्साइज सिकेपछि कमसेकम प्रिभेन्सन एस्पेक्टमा उनीहरू अहिले पाठेघर नझरे पनि पछि 60-70-80 वर्षमा पनि नझरोस् भन्ने त्यो उपेक्षाले हामीले आज प्रोग्राम सञ्चालन गर्न ल्याएको छौँ। सवाङ्ग अस्पतालका निर्देशक विपिन कापडले अझै पनि ग्रामीण क्षेत्रमा स्वास्थ्य सम्बन्धी जनचेतना अभाव भएकाले जनचेतनाको लागि पनि शिविर आवश्यक रहेको बताउनुभयो। यो शिविर सर्वसाधारणका लागि लक्षित रहेको उहाँको भनाइ छ। खोकनामा अस्पताल नभएको सुन्दाखेरि मलाई अति दुःख लाग्यो कि यो काठमाडौँ र ललितपुरको यति नजिकको ठाउँमा पनि अस्पताल नहुँदाखेरि रियली इज भेरी सरप्राइजिङ कि हाम्रो गभर्मेन्टले के गरिरहेको छ अहिलेसम्म, किन यहाँ ध्यान पुगाउन सक्नु भएन। सेसिरा प्रतिष्ठानले स्वास्थ्य शिक्षा ग्रामीण महिलाहरूको आय आर्जन अभिवृद्धिका लागि समेत काम गर्दै आएको छ। वार्षिक उत्सवकै अवसरमा प्रतिष्ठानले प्रत्येक वर्ष विद्यार्थीहरूका लागि चित्र लेखन प्रतियोगिता निबन्ध लेखन खेलकुद लगायतका प्रतियोगिता गर्दै आएको छ। विशेष गरेर एकल महिलाहरू भयो अनि अरू चाहिँ 40 वर्ष कटिसकेका महिलाहरूको लागि पनि रोजगारमूलक कार्यक्रमहरू होइन लोकल टेक्नोलोजीलाई कसरी विकास गर्ने उहाँहरूसँग भएको सिपलाई उजागर गरेर मार्केटसम्म पुर्याएर कमसेकम न्यूनतम आय आर्जन गर्ने हिसाबमा हामीले 10 वर्ष पहिलेदेखि काम गर्दै आइरहेका छौँ र हरेक वर्ष सेसिरा प्रतिष्ठानको सहयोगमा हामीले एउटा चाहिँ उद्यम महिलालाई पुरस्कृत गर्दै आइरहेका छौँ। सेसिरा प्रतिष्ठान सेसिरा अध्ययन केन्द्र र सवाङ्ग अस्पतालले ग्रामीण क्षेत्रमा गरेको यस्तो सेवामूलक कामबाट पाठ सिकेर अन्य सङ्घ संस्थाले पनि यस्तै काम गरे पक्कै पनि सर्वसाधारणले राहत पाउने थिए। इमेज समाचारका लागि राम डंगोलका साथमा शंकर खनाल। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो